सावन को पेलो सा में एसईई व कक्षा दस को नतीजा प्रकाशन होने निर्णय भैस विद्यार्थी भाई बहन तथा शिक्षक मित्र जीव तरह आज फेरी हामी एसई व कक्षा दस को नतीजा बारे नया अपडेट आएका सौ यदि एसईई व कक्षा दस को नतिजा कहिले र कसरी प्रकाशन हुन्छ भन्ने बारे जानकारी लिन चाहनुहुन्छ भने कृपया गरेर भिडियो लास्टसम्म हेर्नुहोला र यदि तपाईँ कक्षा एघार वा बाह्रमा पढ्ने विद्यार्थी हुनुहुन्छ भने कृपया गरेर तपाईँ पनि भिडियो लास्टसम्म हेर्नुहोला यस भिडियोमा कक्षा एघार र बाह्रबारे अन्तिम अन्तिममा अलि चर्चा गरिएको छ सायद त्यो चर्चा तपाईँको लागि अलि सहयोग पुग्ने जस्तो लागिरहेको छ भने विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक मित्रहरू ज्यू अब हामी आफ्नो विषयवस्तुतर्फ जाउँ तपाईँहरूले भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ भने राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा यसइमा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको कार्यविधि जेटभित्रै जारी गर्ने तयारी गरिरहेको छ विद्यालय शिक्षक लाई विद्यार्थी को आंतरिक मूल्यांकन कसरी करने रूप में सहज बना बोर्ड कार्यविधि बनाने तैयारी में जुटे को हो बोर्ड का अध्यक्ष प्रा चंद्रमणि पौड़ ने कार्य विषय में का छलफल भईरिक जानकारी दीद इस महीना भित सावजनिक जानकारी दूनभ विशेषगरी विद्या को मूल्यांकन में नंबर कसरी दिने भापदंड निर्धारण विद्यालय में इसका कस्टो खाले संरचना होने मूल्यांकन में को होने लगायत का विषय स्पष्ट पाने काम कार्य सरकार ने गत वर्ष विद्यालय करने आंतरिक मूल्यांकन का लगी कार्यविधि बनाया थी सो कार्य परिवर्तन करी इसपटक कार्यविधि जारी करने वहां जानकारी दूँ गत वर्ष को शिक्षकले में शिक्षक ने करपय मूल्यांकन का, का कारण आलोचना गत सोमवार को मंत्रिपरिषद को बैठक ले विद्यालय ने आंतरिक मूल्यांकनवासईई परीक्षा करने नीतिगत निर्णय कोरोना भाइरस संक्रमण का कारण पाठ्यक्रम तथा तो विशिष्टकरुसार विदार्थी को भौतिक उपस्थिति में परीक्षा संचालन होना न स निचोड़ निकलते सरकार ने इस खाल के नीतिगत परिवर्तन कार्यविधि जारी करे विद्यालय विद्यार्थी को मूल्यांकन करी सकना दुई तो सा समय दिने बोर्ड को तैयारी विद्यालय द्वारा करूल्यांकन को विवरण संबंधी जिला को शिक्षा तथा समन्वय इकाई में पठाने रामन्वय इकाई प्रमाणित करी बोर्ड में पठानून पर्ने बोर्ड में देशभर का विद्यालय प्राप्त विवरण अतावधिक गरी विद्यार्थी को अंतिम फल तैयारी तथा तो प्रकाशन प्रमाणीकरण प्रमाणपत्र जारी करने बोर्ड लाग दिन को हाराहारी में लगने प्रारंभिक अनुमान गत वर्ष शिक्षक को आंतरिक मूल्यांकन में कई समस्या भर भोर्ड ने परीक्षाफल को प्रकाशन का कई दिन विलंब करो राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष जेठभित्रै कार्यविधि बनाउने असारको दुई साता विद्यालयलाई नतिजा तयार गर्न समय दिने र त्यसपछिको बिस दिनको हाराहारीमा बोर्डले नतिजा प्रमाणीकरण गरेर प्रकाशित गर्नेछ यसका आधारमा यस एसइईको नतिजा सावनको पहिलो सातामा आउने पक्का भएको छ भने विद्यार्थी भाइ बहिनीहरू अब हाम्रो कक्षा दस अथवा एसइई को नतिजा आउन धेरै दिन बाकी छैन यही दुई हजार अठहत्तरसम्मको पहिलो सातामा आउने पक्का भइसकेको छ र यदि तपाईँ कक्षा एघार र रा बाह्र राम्रो स्कलरसिप हन्ड्रेड पर्सेन्ट स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने कृपया गरेर आजैदेखि ब्रिज कोर्सको क्लासहरू लिन सुरु गरिदिनुहोस् अथवा ब्रिज कोर्सको किताबहरू पढ्न सुरु गरिदिनुहोस् तपाईँले कक्षा नौ र दस जसरी तसरी पास भए पनि तपाईँले कक्षा एघार र बाह्र राम्रोसित पढ्नु पर्नेछ यदि तपाईँ कक्षा एघार र बाह्र राम्रो कोर्स लिएर पढ्न चाहनुहुन्छ भने यसको लागि तपाईँले धेरै महँगो पर्न जान्छ र गाह्रो पनि हुन्छ र त्यसको लागि तपाईँले हन्ड्रेड पर्सेन्ट स्कलरसिप अथवा स्कलरसिपमा नाम निकालेर पढ्नु पर्नेछ यसको लागि तपाईँले थुप्रै स्कुलहरूमा कुन स्कुलमा कहिले स्कलरसिपको लागि फार्म खोलिरहेको छ र कसरी एप्लाई गर्ने भन्ने बारे पनि जानकारी लिन पर्छ र यस्तो कुराबारे जानकारी लिनको लागि धेरै गाह्रो परिरहे होला डाटा कलेक्सन बारे त झनै गाह्रो परिरहे होला भने अब चिन्ता नलिनुहोस् तपाईँको लागि हामी उभिएका छौँ तपाईँकै सहयोगको लागि हामी यो च्यानल क्रिएट गरेका छौँ कुन स्कुलमा कहिले स्कलरसिप खुलिरहेको छ र कसरी भर्ने बारे यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ तुरन्तै जानकारी लिन चाहनुहुन्छ भने कृपया गरेर हाम्रो चौधरी विवाह युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा भएको बेलायकनलाई थिचेर आल नोटिफिकेसन अन गरिदिनुहोस् किनभने जसरी नै त्यो स्कुलमा स्कलरसिप खुल्छ हामी तुरन्तै भिडियो बनाएर तपाईँको माझमा पुर्याइदिनेछौँ र तुरन्तै जानकारी लिन चाहनुहुन्छ भने त अल नोटिफिकेसन अन त गर्नै पर्छ तपाईँलाई दिक्क नमान्नुहोस् तपाईँहरूको लागि हामी एउटा बारे छुट्टै भिडियो लिएर आउनेछौँ त त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् भने अब हामी कक्षा एघार र बाह्रको परीक्षाबारे जानकारी हेरौँ यहाँ हेर्न सकिराख्नु भएको छ होला तपाईँहरूले आफ्नो स्क्रिनमा त्यसै गरी कक्षा एघारमा अध्ययन गर्ने विद्यार्थीको अन्तिम मूल्याङ्कन भनी विद्यालयले नै गर्नेछन् सरकार ने गत वर्ष नीतिगत निर्णय करते विद्यालय यो अधिकार दी सकता कक्षा बाहर को परीक्षा को विषय में कुछ निर्णय करोर्डले कक्षा बाहर को, को, को परीक्षा संचालन समेत वैकल्पिक विधि करने प्रस्ताव करे सरकार ने इस विषय में कुछ निर्णय करा बाह में बोर्ड ने चालीस अंक को लिखित परीक्षा लिखे थे तेस बाहेक विद्यार्थी को आंतरिक मूल्यांकन तथा कक्षा एगार को नतीजा लाए समेत आधार मानक थी के महीना कुरे भेपनी पुराने मॉडल बट कक्षा बाहर को परीक्षा होने संभावना रहे जनाइ बुझ्भी विद्यार्थी भाई, भाई बने यो खबर गोरखा भोरखापत्र हो विद्यार्थी भाई बहन तथा तो शिक्षक मित्र तपाईहरुको लागि के यो भिडियो उपयोगी थियो केही जानकारीमूलक थियो थियो भने कृपया गरेर हाम्रो चौधरी नै बिहवा युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र साथै साइडमा भएको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोस् किनभने यस्ता तपाईँहरूको लागि राम्रो राम्रो भिडियोहरू हामी लिएर दिनौँ आउँछौँ जानकारीमूलक भिडियो उपयोगी भिडियो सूचना विज्ञापन भन्ने बारे भन्नेबारे बारे थुप्रै भिडियोहरू हामी अपलोड गरिसकेका छौँ र लिएर आउने पनि छौँ र तपाईँ चाहनुहुन्छ कि म पनि सबभन्दा पहिले यसको बारेमा जानकारी पाऊँ भने हाम्रो चौधरी विवाह युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै साइडमा भएको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोस् बुझनु भयो साथीहरु भने आजलाई यति फेरी अर्को भिडियो लिएर हामी अहिले उपस्थित नै हुने छौ तबसम्मको लागि बाइ बाइ ओके